नमस्कार बुद्ध राज को श्रृंखलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी विशेष गरी देश को समसामयिक विषयसँग संबंधित कुराकानी हामी गर्दै आएका छौं शिक्षा का कुरा होस् या स्वास्थ्य का कुरा होस् या राजनीति को कुरा होस् या समाज विकास का विभिन्न विषयवस्तुलाई हामी यो कार्यक्रममा उठान गर्ने गर्छौं आज विशेष गरी लामो समयसम्म शिक्षा क्षेत्रमा रहेर कार्य संपादन गर्नु भएका व्यक्तित्व र अहिले निवृत्त लाइफमा पनि जीवनमा पनि रचनात्मक सामाजिक सेवामा अत्यन्त क्रियाशील भएर लाग्नु भएका व्यक्तित्वसँग आज हामी कुराकानी गर्दै छौं हामीसँग पूर्व जिल्ला शिक्षा अधिकारी निवृत्त राष्ट्र सेवक समाजका केन्द्रीय उपाध्यक्ष र सँगै नेपाल भारत मानव विकास मैत्री संघका प्रदेश नम्बर 5 का संयोजक टेक बहादुर थापा हामीसँग हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु यहाँलाई स्वागत छ हस् धन्यवाद नमस्कार आराम हुनुहुन्छ आरामै हजुर क्रियाशीलता त अहिले पनि छ यहाँको हिजो जिल्ला शिक्षा अधिकारी हुँदाखेरि जुन क्रियाशीलता थियो अहिले छैन मैले भन्न खोजेको होइन जब रिटायर निवृत्त जीवन भनौँ न कसरी चलाउनु भएको छ कसरी जीवन अगाडि बढिरहेछ अब जीवन नै निर्मित भएको छैन जीवनलाई निर्मित त्यति बेला हुन्छ जति बेला हामी चाहिँ मृत्युशय्यामा अब एक हिसाबले अब मृत्युवरण अथवा दिवंगत हुन्छौँ त्यति बेला नै हाम्रो चाहिँ निर्मित हुने भन्ने यो एउटा चरण हो उमेरको हदले अवकाशमा परेको हो अब ऊर्जाको हिसाबले भावनाको हिसाबले सेवाको हिसाबले अझै पनि क्रियाशील नै रहने यो वातावरण पाएको छु र यसैमा म जे रमाइरहेको मान्छे उमेरले छेक्दैन भन्ने यहाँको तर्क हो यस उमेरले छेक्दैन जुनसुकै बेला पनि कर्म गर्न सक्छ यदि मनभित्र त्यो ऊर्जा भयो भने भन्ने यहाँको तर्क हो एकदमै मैले यो प्रेरणा फेरि हाम्रा अग्रजहरूबाट नै पाएको छु अझै पनि कतिपय अग्रजहरू हुनुहुन्छ जो अब 100 वर्षको हारिमा पुगिसक्नु भएको छ 84 पूजा गरेर तर पनि उहाँहरूको क्रियाशीलता हेर्दाखेरि म त अझै केही गर्नुपर्दछ केही सेवा दिनुपर्छ भन्ने भावबाट उहाँहरूबाट प्रेरित नै छ जस्तै हिजो सेवामा रहँदा र अहिले निवृत्त जीवन बाँचिरहँदाखेरि फरक के हुँदो रहेछ सेवामा रहँदाखेरि जुन पदको जिम्मेवारी पाउने मैले अवसर पाएको थिएँ त्योसित सत्ता जोडिएको थियो सत्ता भन्नेको बुझ्नु नै हुन्छ त्यहाँभित्र चाहिँ एउटा शक्ति त्यो शक्ति केन्द्रित कार्यव्यवस्थापन हुने गर्दथ्यो अब त्यहाँ नरहँदाखेरि एक हिसाबले आम नागरिक जीवनयापन गर्दाखेरि त्योभन्दा फरक ढङ्गबाट सामाजिक परिवेशभित्रको जुन भावहरू समाजबाट पाइन्छ त्यसैलाई नै शक्तिको रूपमा लिएर सेवा गरिन्छ यही नै हालत मलाई यस्तो जटिल प्रश्न यहाँको अगाडि तेर्सियो हिजो केवल जिल्ला शिक्षा अधिकारी हुँदाखेरि शिक्षाको विषयलाई मात्र यहाँले हेर्नुहुन्थ्यो अहिले यहाँको काँधमाथि जिम्मेवारी यहाँ निवृत्त राष्ट्र सेवक समाजका केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ र सँगै नेपाल भारत मानव विकास मैत्री सङ्घको प्रदेश नम्बर 5 को संयोजक पनि हुनुहुन्छ उता रेड क्रसको पनि जिम्मेवारी लिनु भएको छ यो कसरी समय समायोजन गर्नु भएको छ यो पो प्रश्न गर्न मन लाग्यो अनि यसो हो त्यति बेला पनि शिक्षा मेरो एउटा चाहिँ क्षेत्र थियो तर शिक्षाको सम्बन्ध भनेको सबै पक्षहरूसित रहन्छ त्यहाँ बालबालिका अथवा विद्यार्थीहरूको पठन पाठन अथवा शैक्षिक प्रशासनको जिम्मेवारी त्यो एउटा महत्त्वपूर्ण रहे तापनि त्योसित सम्बन्धित धेरै पक्षहरूमा मेरो संलग्नता थियो त्यति बेला पनि संयोगले राज्यको एउटा व्यवस्थापनमा हामी चाहिँ कर्मचारी भए तापनि राजनीतिक जिम्मेवारी प्राप्त व्यक्तिहरूले गर्नुपर्ने कार्यहरू पनि हामीबाट सम्पादन हुनुपर्दथ्यो यसैले गर्दाखेरि एक हिसाबले हेर्ने भने हामी एउटा विकासी कर्मचारी साथसाथै विकासमा राजनीतिद्वारा गरिनुपर्ने कार्यहरूको पनि सम्पादन गर्ने अवसर पाएका थियौँ त्यसैले मलाई त्यो सन्दर्भ एउटा लाग्छ भने अर्कोतर्फ अहिले अब आइसकेपछि त्यही त्यति बेलाको जगमा अथवा त्यति बेला गरेको आफ्नो चाहिँ कार्य सम्पादनबाट होला मलाई समाजमा धेरै सामाजिक अभियन्ताहरू सामाजिक पक्षमा संलग्न भएका साथीहरूले अब यतातिरको पनि हजुरको चाहिँ संलग्नता रहनु पर्यो भन्ने हिसाबले अब यी 3-4 जुन संस्थाहरूमा म आबद्ध भएको छु यसलाई समय व्यवस्थापन हो जस्तो अब आज म हजुरसित आइरहेको छु आज पनि हामी चाहिँ अब धार्मिक क्षेत्र
भलुमा भइरहेको एउटा धार्मिक कार्यक्रममा सहभागी हुनुपर्ने बिहान पख एउटा कार्यक्रममा सहभागी हुनुपर्या थियो अब हजुरले यहाँ आमन्त्रण गर्नुभयो यसको पनि यो समय व्यवस्थापन गर्यो भने सबै कुराहरूमा मिलाउन सकिन्छ र सेवा दिन पनि सकिन्छ त्यो भएर सबभन्दा महत्त्वपूर्ण कुरो व्यवस्थापन नै हो अब टेकबहादुरजी हिजो जिल्ला शिक्षा कार्यालयले समग्र जिल्लाको शिक्षाको सन्दर्भमा हेर्ने गर्थ्यो अहिले राज्यले स्थानीय तहलाई पनि शिक्षा हेर्ने अधिकार दिएको छ नि केही प्रभावकारिता देख्नुहुन्छ यहाँले हेर्दाखेरि यसो हो अब अहिले जुन परिवर्तन भयो परिवर्तनपछि विशेषतः सङ्घ प्रदेश र स्थानीय निकाय यी तिनवटामा कहीँ संयुक्त जिम्मेवारी संयुक्त व्यवस्थापनले पुगे जिम्मेवारी दिएको छ कहीँ चाहिँ सङ्घले मात्रै गर्ने कहीँ प्रदेशले मात्रै गर्ने कस कहीँ स्थानीय निकायले मात्रै सम्पादन गरिने जिम्मेवारीहरू पनि प्राप्त भएको छ र यो शिक्षालाई स्थानीय निकायलाई केही प्रदेशलाई केही सङ्घीय राज्यबाट नियन्त्रित गर्ने हिसाबले जिम्मेवारी दिएको अवस्थामा हाम्रो विगतको शिक्षा विभाग क्षेत्रीय शिक्षा निर्देशनालय र जिल्ला शिक्षा कार्यालयको भूमिकामा फरक आएको छ तिनीहरू अलग ढङ्गबाट रूपान्तरण भएका छन् भने स्थानीय निकायलाई विशेषतः आधारभूत शिक्षा र विद्यालय स्तरीय शिक्षा जस्तो कक्षा आठ र कक्षा बाह्रसम्मको जिम्मेवारीहरू त्यसमा दिएको हुनाले गर्दाखेरि विगतको संरचनामा संलग्न भएको शैक्षिक कर्मचारीहरूलाई शिक्षा कर्मचारीहरूलाई स्थानीय निकायमा लगेर व्यवस्थापन त गर्यो गर्ने क्रममा एउटा जिल्ला शिक्षा कार्यालयले त्यति बेला शैक्षिक प्रशासन परीक्षा भयो पाठ्यक्रम पाठ्यपुस्तकको शिक्षक तालिम यावत सबै कुराहरूमा चाहिँ एउटा शाखाहरू राखेर चाहिँ त्यहाँ संलग्न व्यक्तित्वहरू विशेष विशेषज्ञहरूबाट सम्पादन गरेको थियो अब हाम्रो त्यति बेला 75 जिल्ला थियो भने अहिले आएर स्थानीय निकाय नै 753 प्लस र 63 कति पुगिसकेको छ त्यहाँ सबै कर्मचारीहरूको व्यवस्थापन गर्नु र त्यही ढङ्गको विशेष विशेषज्ञता भएका त स्थानीय निकायमा नहुनु यसले अलिकता चुनौती देखिएकै छ अब यो चुनौतीलाई व्यवस्थापन गर्नको लागि अब अहिलेको परिवेशमा सङ्घले अब विकेन्द्रीकृत ढङ्गबाट प्रदेशतर्फ र स्थानीय निकायमा कर्मचारी व्यवस्थापन गर्ने त भनेको छ तर जुन एउटा संरचना थियो संरचनागत व्यवस्थापन थियो त्यो चाहिँ स्थानीय निकायमा पुग्न गाह्रो छ त्यसैले गर्दा अहिलेको सन्दर्भमा मिश्रित ढङ्गबाट सङ्घीय शैक्षिक निकायहरूले प्रदेश र हाम्रो स्थानीय निकायहरूलाई सबलीकृत गर्ने वातावरण चाहिँ सिर्जना गर्नुपर्छ होइन भने हामीले त्यही पहिलाको हाम्रो शैक्षिक विरासत भनौँ जुन हामीले प्राप्त गराएका थियौँ संरचनागत त्यसभित्र रहेर जुन कार्य सम्पादन भएको थियो त्यसलाई त्यो ढङ्गबाट लैजानलाई अझै बढी चाहिँ मेहनत गर्नुपर्ने हुन्छ त्यसैले केही फरक छ नत्र अवस्था उस्तै रहन सक्छ अवस्था उस्तै होइन उस्तै पऱ्यो भने त्यो बनेको संरचनामा पनि केही ह्रास उन्मुख हुन पनि सक्दछ जस्तो यो शिक्षा र स्वास्थ्य हेर्ने अधिकार राज्यको हो निशुल्क हुनुपर्छ भनेर बहसको विषय पनि बनाइन्छ नेतृत्व वर्गहरू नेताहरू शिक्षा र स्वास्थ्यका प्रशस्त मिठा भाषण पनि गर्छन् तर नागरिक आफ्ना सन्ततिलाई शिक्षा दीक्षा दिनका निम्ति ठुलो आर्थिक लगानी लगाउन बाध्य छन् यो परिस्थितिले मुलुक कता जान्छ भन्ने सङ्केत गर्छ के देख्नुहुन्छ यहाँ यसो छ अब अहिले आएर शिक्षा र स्वास्थ्य राज्यको दायित्व हो भनेर चाहिँ स्वीकारेको पनि छ नेपालको संविधानमा पनि विद्यालय स्तरीय शिक्षा निशुल्क हुनुपर्छ भनेर पनि भनिएको छ र त्यसको कार्यान्वयन गर्ने सन्दर्भमा केही संरचनागत व्यवस्थापनहरू गर्नुपर्ने अवस्थाहरू छन् तथापि यसलाई मलाई के लाग्छ भने कार्यान्वयन गर्नु नगर्नु भनेको संविधानलाई चाहिँ फेरि पालन नगर्नु हो यसैले अब राज्यले यो अहिलेको संविधान भनेको यो अहिले जुन सरकारमा प्रतिपक्षमा अथवा राजनीतिक दलहरू छन् यिनीहरूको संयुक्त आन्दोलन र विभिन्न किसिमको चरणबद्ध सामूहिक अभ्यास र प्रयासबाट आएको यो संविधान हो हिजो राजाको अथवा रजौटाहरूको संविधान होइन यो
यसैले आफैले कार्यान्वयन गर्नको लागि बनाइएको लिखित रूपमा बनाइएको दस्तावेज संविधानलाई कार्यान्वयन गर्न आफू नै त्यो ठाउँमा पुगिसकेको अवस्थामा अब यसलाई हामीले कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा हामी आफै नै लागू पर्ने हुन्छ। यसैले समग्रमा निजी स्तर अथवा हामीले संस्थागत विद्यालय भन्छौँ, संस्थागत विद्यालय र सामुदायिक विद्यालय बिचको सन्तुलनलाई कसरी अवलम्बन गर्ने कार्यान्वयन गर्ने सन्दर्भमा हिजो राष्ट्रिय शिक्षा पद्धति 2028 लागू गर्दा पनि दुई जिल्लाबाट छ जिल्ला र कर्मियोग हुँदै हुँदै 38-39 सालमा आएर 75 जिल्लामा त्यसलाई कार्यान्वयन गरिएको थियो भने अहिले आएर कम्तीमा पनि हाम्रो 7 प्रदेश छ, 7 प्रदेशभित्र रहेका जहाँ संस्थागत विद्यालयको उपस्थिति न्यून छ अथवा राम्रो व्यवस्थापन छैन, हिमाली जिल्लाहरू, दुर्गम पहाडी जिल्लाहरू, तराईका पनि केही क्षेत्रहरूलाई पूर्ण रूपमा संविधानमा उल्लेख भए बमोजिम नै निःशुल्क तथा अनिवार्य र विद्यालय स्तरको शिक्षालाई निःशुल्क गराउने घोषणा गर्दै कार्यान्वयन गर्दै गयो भने फेज वाइज हामीले यसलाई चाहिँ त्यो संविधानमा भएको कुराहरू बालबालिका र जनताप्रति प्रत्याभूति गर्न सकिन्छ, एउटा उपाय त छ। दोस्रो, संस्थागत विद्यालयहरू जति छन् ती संस्थागत विद्यालयहरूलाई राज्यले आफ्नो जिम्मेवारीमा लिएर ब्लक ग्रान्टको रूप दिएर हुन्छ कि विद्यार्थी सङ्ख्याको आधारमा प्रति विद्यार्थी उनीहरूलाई चाहिँ राज्यले नै अनुदान दिएर पनि व्यवस्थापन गर्न सकिने अवस्थाहरू छ। यसैले चाहिँ शिक्षामा लगानी न्यूनतम पनि 20% सम्पूर्ण बजेटको लगानी गरियो र कार्मिक रूपमा व्यवस्थापन गर्दै गयौँ भने यो मैले असम्भव पनि देखिरहेको छैन। जस्तै टेकबहादुरजी, देशको यदि काँचुली फेरिन्छ भने विकास र उन्नतिमा छलाङ मार्न सकिन्छ भने शिक्षा हो। एक्ज्याक्टली, तर राज्य त्यति उदार बनेको देखिँदैन, उदासीन बनेको देखिन्छ। जति जति बजेट शिक्षा छुट्याउनु पर्ने हो त्यो झन्झन साँगुरी गएको अवस्था छ। यसले सङ्केत के गर्छ? यस्तो हो, हामीले त बास्केटमा लगेर हेर्दाखेरि चाहिँ त्यो पाउँछौँ। हाम्रो हरेक वर्ष हाम्रो वित्तीय व्यवस्थापनमा वित्तीय भोल्युम चाहिँ बढ्दै गइरहेको छ। यसरी गर्दाखेरि त्यसलाई प्रतिशतमा ल्याउँदाखेरि अहिले 16-17% हाराहारीमा हामीले चाहिँ देख्छौँ। त्यो घट्दै घट्दै 11-12% रूपमा पनि देखिन्छ। तर त्यही भएर अब हामीले के भने हाम्रो विद्यार्थीहरूको सङ्ख्याको आधारमा र हाम्रो संस्थाहरू जति पनि छन्, अहिले अब सामुदायिक विद्यालय पनि 34,000+ हाराहारीमा छन्, तिनीहरूको पूर्ण रूपमा व्यवस्थापन गर्नको लागि बजेट विनियोजन गर्दाखेरि हामीले त्यहाँ चाहिँ बढी नै गर्नुपर्ने एउटा चाहिँ पक्ष हो। दोस्रो, बजेटले मात्रै पुग्दैन, मानव संसाधनहरूको व्यवस्थाहरू पनि गर्नुपर्ने, उपकरणहरूको व्यवस्थापन गर्नुपर्ने, शैक्षिक सामग्री, अब शैक्षिक सन्दर्भ सामग्री, पाठ्य पुस्तक, यी यावत कुराहरू, शिक्षकको वृद्धि विकासका लागि दिनुपर्ने तालिम यताउता, यी सबै कुराहरूमा हामीले एउटा के भने पार्टनर एपबाट स्थानीय निकायलाई कसरी चाहिँ स्थानीय निकायले जुन कर उठाइरहेको हुन्छ, अहिले चाहिँ करको पनि निकै चर्चाको विषय छ, त्यो कर कति प्रतिशत रकम चाहिँ विद्यालय स्तरमा त शिक्षामा लगानी गर्ने त भन्ने बारेमा पनि मोटामोटी गर्दै लैजाने, प्रदेशले पनि त्यो ढङ्गको भूमिका गर्ने हो भने संयुक्त रूपमा केन्द्र, प्रदेश र स्थानीय निकायहरूले समग्र रूपमा कुन कुन कति प्रतिशत भार लिन सक्छ त्यो हिसाबले व्यवस्थापन गर्दै लैजाने हो भने र हाम्रा भइरहेको मौजुदा जनशक्तिहरूमा आवश्यक पर्ने थप जनशक्तिहरूको पनि प्रोजेक्सन गरेर यति चाहिन्छ है भन्ने हिसाबले त्यसको लागि बजेट विनियोजन गर्दै व्यवस्थापन गर्नुपर्ने जरुरी रहेको छ। केही समय अगाडि हाम्रो यो उच्च स्तरीय दरबन्दी पुनर्व्यवस्थापनको एउटा चाहिँ ठुलो एउटा चाहिँ आयोगले जस्तो खालको चाहिँ हाम्रो महाश्रम शर्मा पूर्व सचिव एवं शिक्षाका चाहिँ जनाफकार व्यक्तित्वकै संयोजकतामा गठन गरिएको थियो, त्यसले पनि एउटा प्रतिवेदन बुझाएको छ। त्यस बाहेक अब अन्य धेरै अभ्यासहरू विगतमा हामीले गरेका अभ्यासहरूबाट निस्केका निचोटहरूलाई पनि हामीले चाहिँ आधार बनाएर कार्यान्वयन गर्नको लागि अगाडि बढाउने सम्भावनाहरू छन्। तर यसमा के भने इच्छाशक्ति, राज्यको इच्छाशक्ति र त्यो जिम्मेवार प्राप्त
व्यक्ति जसले अख्तियार प्राप्त गरेको छ उसको पनि दृष्टिकोणमा चाहिँ निर्भर रहन्छ। मैले अघि नै भनिसकेँ परिवर्तन अहिले संघीय लोकतान्त्रिक गणतन्त्र को परिवर्तन का संभाग भनेका अहिलेकै राज्य सञ्चालकहरू हुन्। अब उनीहरूले जुन अनुभूति लिएर जुन दृष्टिकोण लिएर नेपालको आमूल परिवर्तन नेपालीलाई समृद्धि युक्त बनाउँछ भनेर अठोट गरेर एउटा वचन गरेर र उनीहरूलाई स्वीकारेर राज्यमा नागरिकहरूले सहयोग गरे अब उनीहरूको त्यो अपेक्षालाई पूरा गर्नको लागि दृढ भएर त्यो कुरा कार्यान्वयन गर्न चाहिँ लाग्ने हो भने मैले यसलाई चाहिँ असम्भव भनेर चाहिँ देखाएको छैन गर्न सकिन्छ तर कर्मयोग रूपमा त्यो राख्नु पर्यो। अब अलिकति शिक्षाबाट म परिवर्तन भएर यहाँ भारत नेपाल मानव विकास सङ्घ प्रदेश नम्बर 5 को संयोजक पनि हुनुहुन्छ यसले कसरी काम गरिरहेछ सम्बन्धलाई मजबुत गराउनका लागि र सदियौँदेखि सम्बन्ध मजबुत हुनका निम्ति यो संस्थाको क्रियाशीलता कस्तो छ यहाँले के अनुभव सम्हाल्नुभयो यसमा काम गरिरहँदाखेरि यसमा नेपाल र भारतको सम्बन्ध अब अनन्यासित छ त अनादिकालदेखि चलिरहेको छ नेपालको स्थापना हुनुभन्दा अगावै भारतको अहिलेको संरचना हुनुभन्दा अगावैदेखिको हामीहरूको धार्मिक सांस्कृतिक यावत कुराहरूले चाहिँ भूगोलकै कारणले पनि अन्तर सम्बन्ध छ त्यही भएर अब यो पछिल्लो समयमा नेपालको उत्पत्ति र त्यसपछिको अवस्थाहरू लाई हामीले हेरेर त्यो अनुसारको राजनीतिक सहमति समझदारी सम्झौता यावत कुराहरूले पनि यसलाई चाहिँ संस्थागत ढङ्गबाट लैजान केही न केही चाहिँ कामहरू चाहिँ भए त हिजोको नेपाल हिजोका नेपालीहरूको सक्षमता विवेक अथवा उनीहरूसित भएको सामर्थ्यता र आजको नेपाल र नेपालीहरूको सामर्थ्यता फरक छ। यहाँ गर्ने राजनीतिक कर्मीहरू पनि सक्षम छन् शिक्षाकर्मी अथवा विभिन्न पेसामा लागेका पेसाकर्मीहरू उद्योगीहरू व्यापारीहरू अथवा मजदुरहरू नै भनौँ त्यो हिजोको चेतना र आजको चेतनामा फरक छ र भारतमा पनि त्यही ढङ्गको परिवर्तन छ। त्यसैले हिजो भारतले नेपाललाई दिइने सहयोग र सहयोगका प्रकृतिहरूलाई हेर्ने हो भने त्यो चाहिँ एउटा सूक्ष्म ढङ्गबाट विश्लेषण गर्ने हो भने यो टोकनको रूपमा देखिएको थियो र हाम्रा कतिपय निहित स्वार्थबाट प्रेरित रहेका व्यक्तिहरू जसको व्यक्तिगत अथवा उनको संस्थागत व्यवस्थापन गरिदिएकै भरमा उनीहरू सन्तुष्ट थिए भने अब आएर यो ग्लोबलाइजेसनको युग हो यो दे अबको युग भनेको चाहिँ विज्ञान र प्रविधिको युग हो सूचना र सञ्चारको युग हो र सूचना र सञ्चार विज्ञान र प्रविधिभित्र अब अन्तर्राष्ट्रिय अन्तर्सम्बन्धभित्रको युग पनि हो। त्यसैले अबका बालबालिकाहरूलाई अबका नेपालीहरूलाई अबका नेपालीहरूको चाहना आकाङ्क्षाहरूलाई ग्लोबल वेबाट हेरिनुपर्ने हुन्छ र भारतले पनि नेपाललाई हेर्ने दृष्टिकोणमा पनि अब आएर एक किसिमको उदार भावबाट उदारीकरणको भावबाट हेर्नुपर्ने र सदैव दुई देश बिचमा एउटा उही दाजुभाइ होइन कि एउटा छिमेकी राष्ट्र बिचमा हुनुपर्ने जुन किसिमका व्यवहारहरू छन् सम्बन्ध हुनुपर्छ भनेर यहाँले भन्नुहुन्छ। मैले खास बुझ्न खोजेको कुरा के भने सुमधुर सम्बन्ध हुनुपर्छ एक आपसमा हेर्ने दृष्टिकोण सकारात्मक हुनुपर्छ यहाँहरू भन्नुहुन्छ अहिले पनि सुस्ता मिचिएका कुरा आउँछन् अहिले पनि काला पानीका कुराहरू आउँछन् यो विषम परिस्थिति छ नि त नेपालमा केही भयो भने नाकाबन्दीका प्रसङ्ग पनि उठ्छन् यो विषम परिस्थितिलाई सल्टाउनका निम्ति पछिसम्म पनि सम्बन्ध मजबुत बनाउनका निम्ति यो संस्थाले के भूमिका निर्वाह गरेको छ यो संस्थाको भूमिका भनेकै के भने एउटा एडभोकेसी हामी बिचको चाहिँ सम्बन्धमा अहिले देखिएका जस्तो यहाँले अहिले भर्खर कुराहरू उठाउनु भयो कतिपय अब एन्टी इन्डियन फिलिङ्सका कुराहरू पनि यदा कदाहरू हामीले सुन्ने गर्छौँ त त्योभित्र हाम्रो राज्य सञ्चालक हाम्रा चाहिँ राजनीतिज्ञहरूको त्यहाँको सम्बन्ध र हाम्रो स्थानीय जनता बिच त्यहाँको जनता बिचको सम्बन्धलाई हेर्नुहुन्छ भने त्यहाँको स्थानीय जनता र यहाँको स्थानीय जनताको बिचको सम्बन्ध भनेको रोटी चेली भेटी भूगोलको धर्मको सांस्कृतिकको होला त माथिल्लो स्तरको सम्बन्ध भनेको राजनीतिज्ञ कूटनीतिज्ञ
परराष्ट्रनीति भित्रका आफ्ना कुरा यो फरक छ यो अलिकता फरक छ यसैले कतिबेर कुराहरुमा तुसित सवाल नरहेको पनि हुन सक्छ जस्तो नाकाबन्दीको कुरा गर्नुभयो नाकाबन्दीको बेलामा यही रुपन्देहीको कुरा गर्नुहुन्छ भने रुपन्देहीको सोनाली बोर्डको सेरोफेरोमा हुनेर यो लुम्बिनी हाम्रो चाहिँ कोरिडोर भित्रको सेरोफेरो भित्रको जनताहरु बीचमा कुनै पनि वैमनस्यता अथवा कुनै किसिमको त्यस्तो किसिमको थिएन थियो त के भने हाम्रो केन्द्रीय खालको चाहिँ एउटा एक खालको चाहिँ परिस्थितिहरू थिए त योलाई अबको सन्दर्भमा भनौँ यो खुल्ला बर्डर खुल्ला सीमाको कुराहरू या आवत कुराहरूले चाहिँ हामीले के भन्दाखेरि नेपालको परिवेशभित्र हदैसम्म फाइदा हुन सक्ने खालको मेगा प्रोजेक्टहरू के लिन सकिन्छ एजुकेसनकै कुरा गर्नुहुन्छ भने अहिले हाम्रो प्रविधि मैत्री शिक्षालाई नेपालमा सञ्चालन गर्नको लागि नेपालले आवश्यक थानेका सबै पक्षहरूको विकासमा सहयोग चाहिँ भारतले कसरी पुर्याउन सक्छ यसबाट हुन सक्छ भने अब यातायात भए सञ्चारका कुरा विद्युतीकरणका कुराहरूमा पनि नेपालीहरूले आफै सम्पादन गरेर भारत अथवा मल्टिनेसनल कम्पनीहरूबाट हामीले यहाँ भित्राएर कति हदसम्म चाहिँ लाभ लिन सक्छौँ यसबारेमा एउटा बहुपक्षीय विज्ञहरूको एउटा सुझावको आधारमा भारत र नेपालले त्यसभित्र चाहिँ कूटनीतिक अभ्यासहरू गर्नु जरुरी देखिन्छ अन्त्यमा छौँ हामी मैले अहिले निवृत्त प्रश्न प्रारम्भमा सोद्धाखेरि जीवन मरेपछि निवृत्त हुन्छ भन्ने यहाँको जवाफ आयो सरकारी सेवामा बाट निवृत्त त्यसैको प्रतिनिधित्व गर्नुभएको छ यहाँ उपाध्यक्षको रूपमा त्यसैको प्रतिनिधित्व गरिराख्नु भएको छ यति बेला टेलिभिजन हेर्ने महानुभावहरू विभिन्न सङ्घ संस्थामा रहेर यहाँले क्रियाशीलता देखाइरहँदाखेरि अब राजनीति गर्ने नेतृत्ववर्ग र सँगसँगै सेवामा जुट्ने समाजसेवीहरू र जुनसुकै कर्ममा लाग्ने मानिसहरू यो देशको निम्ति राष्ट्रका निम्ति के गर्न जरुरी छ यहाँले के भन्नुहुन्छ अन्त्यमा यो एकदमै राम्रो प्रश्न गर्नुभयो वास्तवमा मैले भने नि निर्भित रिटायर्ड बट नट टायर्ड भन्ने सोसाइटीबाट हिँड्नुपर्छ भन्ने कुरामा एउटा के छ भने तपाईँ हामी हाम्रो कर्तव्य अब हामी चाहिँ अग्रज अथवा वयस्क नागरिकले गर्नुपर्ने भूमिका के हो भन्दाखेरि हामी उपयोगवादी चिन्तनबाट अगाडि बढ्नुपर्छ त्यो दृष्टिकोण राख्नुपर्छ उपभोग र दुहन को प्रवृत्तिभित्र कुनै पनि पक्षमा लाग्नु हुँदैन यसैले अहिले चाहिँ दिगो विकासका कुराहरू आउँछन् यो दिगो विकास भन्ने कुरा भन्नुहुन्छ भने हामी नेपालीको हिसाबले हामी पूर्वी धर्म संस्कृतिभित्र रहेको हाम्रो चाहिँ पूर्वजहरूलाई हेर्नुहुन्छ भने दिगो विकासको परिकल्पना उहाँहरूले पहिल्यैदेखि गर्नुभएको थियो बर पिपल अथवा हरियाली राख्नु पर्दछ स्वस्थ पानी पिउनु पर्दछ पार्टी पूर्व बनाउनु पर्दछ आउने मान्छेहरूलाई पाहुनाहरूलाई चाहिँ अतिथि देवो भव भन्ने हाम्रो चाहिँ मूलमन्त्रभित्र उनीहरूलाई सेवा गर्नुपर्छ यावत कुराहरूभित्र जीवनको गहिराई त्यहाँभित्र त्यहाँभित्र छ भने अब हामी निर्मितहरूको दायित्व भने के हो भन्दाखेरि आफूले प्राप्त गरेका जति पनि अनुभवहरू छन् कुनै नकारात्मक थिए होलान् कुनै सकारात्मक थिए होलान् अथवा अहिलेको उसमा आइसकेपछि अबको पछिल्लो सन्ततिलाई हामी चाहिँ प्रकृतिमय हुने माया स्नेह प्रेम सबै कुराहरूमा चाहिँ हाम्रो अन्तरसम्बन्ध हुनुपर्दछ द्वेष ईर्ष्या एउटा के अस्वस्थ प्रतिस्पर्धा यस्ता कुराहरूबाट हामीहरू चाहिँ फरक रहनुपर्दछ र नाशवान चिजहरूमा चाहिँ आसक्ति बढिराख्नु हुँदैन अब अर्थ व्यवस्थापनमा पनि चाहिँ ढङ्गबाट मात्रै अर्थ व्यवस्थापन गर्नुपर्छ बढी चाहिँ छोरालाई नातिलाई पलातीलाई र जम्मा गरिदिन्छु र यिनीहरू सुखी होलान् भन्ने होइन कि उनीहरूको सुखी भनेको उनीहरूको सक्षमता कसरी गर्ने आफै गरेर आफ्नै पौरखबाट बाँच्ने अरूलाई पनि बाँच्ने दिने भाइचाराको सम्बन्ध राख्ने खालको चिन्तन संस्कारहरू दिनुपर्दछ र यो भित्र हामीसित जे छ हामीसित निर्मितहरू कोही सेनाबाट छौँ कोही प्रहरीबाट छौँ अथवा जङ्गीबाट छौँ कोही निजावादीबाट छौँ कुनै अन्य संस्थानहरूबाट छौँ हामीले प्राप्त गरेको लाए अहिले राज्यले पनि त्यो आह्वान गरेको बेलामा त्यो चाहिँ दिन सक्ने र आह्वान नगरे तापनि आफ्नो चाहिँ नागरिक कर्तव्यको हिसाबले आफूभित्र रहेको क्षमतालाई परिवारभित्र गाउँभित्र समाजभित्र आफ्नो क्षमताले कहाँसम्म भ्याउन सक्छ त्यहाँ दिनको लागि प्रेरित रहनु नै निर्मितहरूको चाहिँ दायित्व जस्तो मलाई लाग्छ
महत्वपूर्ण समय दिनुभयो यहाँलाई विशेष धन्यवाद जे गर्दै हुनुहुन्छ राम्रो गर्नुभएको छ अझै अगाडि बढ्नुस् यहाँलाई शुभकामना हस् यहाँलाई पनि धन्यवाद दीपावलीको हार्दिक मंगलमय शुभकामना सहित यो विचार राख्ने अवसर दिनुभएकोमा म बुद्ध टेलिभिजन परिवारलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु नमस्कार आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गर्यौँ पूर्व जिल्ला शिक्षा अधिकारी निवृत्त राष्ट्र सेवक समाजका केन्द्रीय उपाध्यक्ष र सँगै नेपाल भारत मानव विकास सङ्घ मैत्री सङ्घ प्रदेश पाँचका संयोजक र थुप्रै सङ्घ संस्थासँग आबद्ध व्यक्तित्व टेक बहादुर थापासँग उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज चाहन्छु नमस्कार।